यहाँ प्रवेश 1230 भित्र जानु होला। प्रवेश 1230 भित्र गइसकेपछि सेटअप भित्र जानु होला। सेटअप भित्र गइसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ सेटअप डट exe भन्ने फोल्डर छ, यसलाई डबल क्लिक गर्नु होला है। अनि डबल क्लिक गरिसकेपछि यसरी सेटअप हुन्छ, अनि नेक्स्ट गर्नु होला। नेक्स्ट अनि यो तिनवटा बक्समा टिक लाउनु होला, लास्टको चाहिँ नलाउनु होला। अनि नेक्स्ट अनि यहाँनिर प्रवेश 1230 सेलेक्ट गर्नु होला, अनि नेक्स्ट अनि यो अपडेट अपडेट दिनु होला। नेक्स्ट अटोमेटिक ठिक छ। नेक्स्ट अनि यहाँ प्रवेश कस्टुम हजुरले प्रवेश कस्टुम दिनुपर्ने हुन्छ। नेक्स्ट अनि यसपछि अपडेट फोल्डर दिनु पऱ्यो, तपाईँले प्रवेश 1230 गएर अपडेट फोल्डर दिनु पऱ्यो है। त्यसपछि फेरि नेक्स्ट गर्नुहोला। अनि यहाँनिर हार्डवेयर डिस्क भनेको छ, तपाईँले हार्डवेयर डिस्कमा चाहिँ हार्डवेयर कन्फिगरेसन दिनुपर्ने हुन्छ। यहाँनिर ब्राउजमा गएर तपाईँले हार्डवेयर डी ड्राइभमा बनाएको हार्डवेयर फोल्डरलाई चाहिँ हार्डवेयर फोल्डर नै यसलाई दिनुपर्ने हुन्छ। हार्डवेयर फोल्डरलाई मैले क्लिक गरेँ र ओके गरेँ। अनि कस्टमाइजिङ डिस्क मागिरहेको छ, ब्राउजमा गएँ। ब्राउजमा गएर तपाईँले प्रवेश 1230 डी ड्राइभको प्रवेश 1230 अनि यहाँनिर सेटअपभित्र जानुहोला है। सेटअपभित्र गएर अनि यो कस्टम सुरुको छ नि, यो चाहिँ कस्टम हजुरले दिनु पऱ्यो। त्यसपछि ओके, अब हाम्रो यहाँ प्रोसेस भइरहेको छ, केही छिन टाइम लाग्छ अब यो सेटअप हुनलाई। अब यहाँनिर नेक्स्ट गरिदिनु होला। अनि त्यसपछि यहाँनिर अपडेट फाइल दिनुपर्ने हुन्छ लास्टमा, प्रवेश 1230 यो अपडेट फोल्डर दिनु होला। ओके क्लिक गरेँ मैले। अब हाम्रो काम लगभग सकिसकेको छ। यहाँनिर एस आई वान्ट टु रिस्टार्ट माई कम्प्युटर नाउ भनेको छ, त्यो सेलेक्ट गरेर फिनिस गरिदिनु होला। यसपछि अनि रिस्टार्ट हुन्छ एटिएम, अनि यहाँनिर द एप्लिकेसन इज स्टार्टिङ आउँछ। केही टाइम केही समय लिन्छ, केही टाइम लिन्छ यसले चाहिँ। त्यसपछि चाहिँ अन्तिममा टेम्पोरली आउट अफ सर्भिस भनेर यसरी ब्ल्याक स्क्रिनमा आउँछ। यति भइसकेपछि हाम्रो प्रोग्रेस अपडेटको काम सकिएको छ। ओके बाई, हामी अर्को भिडियोमा भेट्नेछौँ।